हेलो वेलकम टु oureureka.com। आज ग्रेड 11 को एउटा फिजिक्सको नयाँ टपिक्समा हामी यहाँ स्टडी गर्दैछौँ। सो आज हाम्रो टपिक छ स्केलर एन्ड भेक्टर। अहिले 11 मा नयाँ कोर्स लाग्ने तयारी भइरहेको छ। सो कतिपय भाइ बहिनीहरूलाई थाहा पनि होला नयाँ कोर्स लाग्दैछ। प्लस यो स्केलर एन्ड भेक्टर क्वान्टिटी चाहिँ हामीले नयाँ कोर्समा पनि पढ्छौँ, पुरानो कोर्समा पनि पढ्छौँ। जुनसुकै कोर्स भए पनि स्केलर एन्ड भेक्टर क्वान्टिटी हामीलाई फिजिक्समा चाहिनै हाल्छ। सो त्यो कारणले गर्दा यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो यो ओल्ड कोर्स र न्यू कोर्सको करिकुलम मात्रै होइन कि स्केलर एन्ड भेक्टर चाहिँ ओभरअल फिजिक्स बुझ्नको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। सो ध्यान दिएर यो भिडियो हेर्नु होला। सो आज हामी यसको फन्डामेन्टल कुराहरू एउटा भिडियोमा गर्दैछौँ र यसको बाँकी केही कुराहरू भयो भने हामी नेक्स्ट भिडियोमा पनि यसको चाहिँ एक्सप्लेन गर्छौँ। सो सबभन्दा फर्स्टमा हामी स्केलर र भेक्टर क्वान्टिटीको डेफिनेसनबाट जाउँ है त। डेफिनेसनबाट जाउँ सबभन्दा फर्स्टमा स्केलर र भेक्टर क्वान्टिटी। फिजिक्समा सबै फिजिकल क्वान्टिटीहरू आइदर स्केलर अर भेक्टर हुन्छ। सो अलि हायर लेभलमा गयो भने चाहिँ टेन्सर क्वान्टिटी भन्ने पनि हुन्छ। त्यो चाहिँ अहिले हामीलाई यहाँ आवश्यकता छैन। सो इनफ्याक्ट स्केलर र भेक्टर क्वान्टिटीको कम्बाइन्ड फर्मलाई नै हामी पनि टेन्सर फर्ममा एक्सप्रेस गर्न सकिन्छ, अथवा स्केलर र भेक्टर पनि टेन्सरकै कुनै एउटा फर्महरू हो। सो टेन्सरको बारेमा त अहिले हामी त्यति धेरै नजाउँ, हामी स्केलर र भेक्टरको कुरा गरौँ। हामीले स्केलर र भेक्टरको बारेमा अलिअलि केही त पक्कै सुनेकै छौँ, पहिला केही न केही कुराहरू त सुनेकै छौँ। सो हामीले फन्डामेन्टल डेफिनेसन गर्दाखेरि चाहिँ स्केलरको चाहिँ यस्तो खालको फिजिकल क्वान्टिटी जुनसँग चाहिँ म्याग्निट्युड मात्रै छ, डिरेक्सन छैन, त्यसलाई हामी स्केलर क्वान्टिटी भन्छौँ। सो त्यस्तो खालको फिजिकल क्वान्टिटी जसको चाहिँ म्याग्निट्युड पनि छ, डिरेक्सन पनि छ, त्यसलाई चाहिँ हामी भेक्टर क्वान्टिटी भन्छौँ। यो फन्डामेन्टल डेफिनेसन भयो। सो अलिकति हामीले यसलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि जस्तो के हुन्छ भन्दाखेरि फिजिक्समा हामीले फिजिकल क्वान्टिटी एक्सप्लेन गर्दाखेरि कुनै क्वान्टिटीहरूलाई चाहिँ म्याग्निट्युड मात्रै मेन्सन गर्यो भने इट गिभ्स द कम्प्लिट इन्फर्मेसन। कुनै क्वान्टिटीमा चाहिँ म्याग्निट्युड मात्रै दिएर चाहिँ त्यसको कम्प्लिट इन्फर्मेसन पाउन सकिँदैन, म्याग्निट्युडले मात्रै काम गर्दैन। सो जुनमा म्याग्निट्युडले मात्रै काम गर्छ द्याट इज द स्केलर क्वान्टिटी। जुनमा म्याग्निट्युडले काम गर्दैन त्यसको म्याग्निट्युड प्लस अरू पनि त्यसमा हामीलाई चाहिन्छ, त्यो भनेको डिरेक्सन, त्यो चाहिन्छ भने चाहिँ त्यसलाई हामी भेक्टर क्वान्टिटी भन्छौँ। फर इक्जाम्पल है, लेट सपोज कोही चाहिँ मार्केटमा गएर अथवा तरकारी बजारमा गएर अथवा पसलमा गएर चाहिँ लेट सपोज 5 केजी चाहिँ उसले केही सामान किन्नु छ, राइस नै भनौँ न, 5 केजी राइस किन्नु छ भने उसले कुनै पनि पसलमा गएर 5 केजी राइस किनेर ल्याएर छ। घरबाट प्यारेन्ट्सले चाहिँ 5 केजी राइस किनेर लिएर आऊ भने चाहिँ ऊ जहाँ गएर किनेर लिएर आउँदा पनि केही पनि फरक परेन, 5 केजी राइस पछि त्यहाँ 5 केजी चाहिँ म्याग्निट्युड हो। सो म्याग्निट्युडले चाहिँ उसलाई कम्प्लिट इन्फर्मेसन दियो 5 केजी राइस, उसले चाहिँ जहाँबाट पनि किनेर ल्यायो भयो। त्यस्तै गरी अर्को इक्जाम्पल हामी लिन सक्छौँ। लेट सपोज हामी कुनै ठाउँबाट बसेको, हामी पशुपतिनाथको मन्दिर जानु पर्यो। म बसेको ठाउँबाट पशुपतिनाथको मन्दिर चाहिँ 5 किलोमिटर छ, 5 किलोमिटर छ। सो यहाँबाट कसैले भन्यो कि पशुपतिनाथ यहाँबाट कति टाढा छ भने 5 किलोमिटर। एकजना मान्छे यहाँबाट 5 किलोमिटर चाहिँ 5 किलोमिटर गयो चाहिँ डिस्टेन्स आफ्नो घडीमा अथवा केहीमा मेजर गर्यो, 5 किलोमिटर गयो तर ऊ पशुपतिनाथ पुगेन। त्यहाँनिर इन्फर्मेसन अलिकति गलत थियो अथवा कम्प्लिट थिएन। 5 किलोमिटर यहाँबाट कि चाहिँ ऊ इस्टमा जानुपर्छ भन्नु पर्थ्यो, कि चाहिँ 5 किलोमिटर वेस्टमा, 5 किलोमिटर नर्थमा, 5 किलोमिटर साउथमा, कुन डिरेक्सनमा जाने। ऊ 5 किलोमिटर त गयो तर 5 किलोमिटर जाँदा ऊ चाहिँ त्यो जुन डेस्टिनेसन थियो त्यो डेस्टिनेसनमा चाहिँ पुगेन। भनेपछि यहाँ इन्फर्मेसनको अलिकति ल्याकिङ भयो। द्याट मिन्स त्यो इन्फर्मेसन दिनको लागि चाहिँ हामीलाई म्याग्निट्युड त 5 किलोमिटर भयो, म्याग्निट्युडले मात्रै पुगेन, म्याग्निट्युड सँगसँगै चाहिँ के पनि चाहियो, डिरेक्सन पनि चाहियो। त्यस्तो खालको फिजिकल क्वान्टिटीलाई चाहिँ हामी भेक्टर क्वान्टिटी भन्छौँ। सो डेफिनेसनमा हामीले बुझ्दाखेरि स्केलर क्वान्टिटी म्याग्निट्युड वानली, म्याग्निट्युड वानली, भेक्टर क्वान्टिटी म्याग्निट्युड एज वेल एज डिरेक्सन। फिजिक्समा यही दुईटा टाइपको फिजिकल क्वान्टिटी हुन्छ।
स्केलर र भेक्टर। सो स्केलर भन्दा पनि भेक्टर चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्स छ। सो भेक्टरले चाहिँ हामीले कहिले पनि छोड्दैन फिजिक्समा, र यहाँनिर हामीले फन्डामेन्टल यसको कुराहरू बुझ्दै जानु नै एकदमै आवश्यकता छ। सो सुरुमा मैले भने त्यस्तो खालको फिजिकल क्वान्टिटी जसलाई चाहिँ कम्प्लिट इन्फर्मेसन हुनको लागि म्याग्निट्युड पनि चाहिन्छ, डिरेक्सन पनि चाहिन्छ। अघिको इक्जाम्पल मैले भने, अथवा अरू कुनै पनि आफै इक्जाम्पल पनि भन्न सकिन्छ। यो पोइन्टबाट त्यो पोइन्टमा जानु छ, डिस्टेन्स त उसले त्यति कभर गर्नु छ, डिस्टेन्स त कभर गर्यो, तर स्पेसिफिक डिरेक्सनमा गएन। त्यो कारणले गर्दा इन्फर्मेसन चाहिँ उसले कम्प्लिट भएन भने त्यतिखेर चाहिँ उसको लागि अरू फर्दर इन्फर्मेसन चाहियो, द्याट इज द भेक्टर क्वान्टिटी। सो म्याग्निट्युड प्लस अब भेक्टर क्वान्टिटी हुनलाई म्याग्निट्युड र डिरेक्सन मात्रै भएर भन कि यसले चाहिँ के गर्नु पर्यो त भन्दा फलो भेक्टर ल अफ एडिसन। भेक्टर ल अफ एडिसन जेनरल अल्जेब्रा फलो गर्दैन यसले चाहिँ। जेनरल अल्जेब्रा चाहिँ स्केलर क्वान्टिटीले फलो गर्ने हो, यसले चाहिँ म्याग्निट्युड मात्रै हुन्छ। सो यसले चाहिँ के गर्छ त जेनरल अल्जेब्रा फलो गर्छ, जुन अहिले हामीले पढिरहेको छौँ। जेनरल अल्जेब्रा चाहिँ यसमा युजफुल हुन्छ। सिम्पली 2 + 3 5 हुन्छ, यसमा चाहिँ 2 + 3 5 हुन पनि सक्छ, नहुने पनि कन्डिसन हुनसक्छ भेक्टर क्वान्टिटीमा चाहिँ। सो यो त बेसिक फन्डामेन्टल डिफरेन्स भयो। सो इक्जाम्पलमा हेरौँ, एकदम फन्डामेन्टल इक्जाम्पल हेरौँ। फर्स्टमा हामी लेख्न सक्छौँ यसको इक्जाम्पल्समा हेर्न सक्छौँ स्केलर क्वान्टिटी, डिस्टेन्स र अर्को डिस्प्लेसमेन्ट छ है। डिस्टेन्स र डिस्प्लेसमेन्ट धेरै झुक्किने खालको चाहिँ यो टर्म्सहरू हो। डिस्टेन्स चाहिँ उसले 5 किलोमिटर मैले अघि भने, अथवा 2 किलोमिटर यहाँबाट टाढा भने चाहिँ जुनसुकै ठाउँमा पनि हुने भयो 2 किलोमिटर। 2 किलोमिटर फ्रम इस्ट टु वेस्ट भनेपछि त्यो पार्टिकुलर डिरेक्सनमा हुनु पर्यो, त्यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ। एबाट बीमै जानु पर्यो भने त्यो चाहिँ डिस्प्लेसमेन्ट भयो, डिस्प्लेसमेन्ट फ्रम ए टु बी भयो। जस्तो 2 किलोमिटर फ्रम ए टु बी हुँदाखेरि चाहिँ, अथवा कुन पार्टिकुलर डिरेक्सन फलो गरेन भने त्यो चाहिँ डिस्टेन्स कभर हुने भयो। सो डिस्टेन्स चाहिँ स्केलर क्वान्टिटी भयो। त्यस्तै गरी भेक्टरमा हामी हेर्न सक्छौँ, भेक्टरमा चाहिँ डिस्प्लेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट। त्यस्तै गरी अर्को हेर्न सक्छौँ हामी मास पनि स्केलर क्वान्टिटी हो, सबै फिजिकल क्वान्टिटीहरूकै कुरा गर्छौँ हामी। त्यस्तै गरी अर्को हामी हेर्न सक्छौँ ट्रिपल आईमा स्पिड है। यो स्पिड चाहिँ डिस्टेन्स बाई टाइम टेकन भयो, त्यो कारणले गर्दा स्पिड चाहिँ स्केलर क्वान्टिटी हो। यो स्पिडमा धेरैचोटि झुकिरहन्छ स्टुडेन्टहरू चाहिँ। सो स्पिड भनेको चाहिँ सिम्पली डिस्टेन्स बाई टाइम भएको कारणले गर्दा यो चाहिँ स्केलर भयो। त्यस्तै गरी यतापट्टि हेर्ने हो भनेदेखि हाम्रो भेलोसिटी चाहिँ फेरि डिस्प्लेसमेन्ट बाई टाइम। यो चाहिँ डिस्प्लेसमेन्ट बाई टाइम। सो डिस्प्लेसमेन्ट बाई टाइम भएको कारणले गर्दा यो भेलोसिटी चाहिँ भेक्टर क्वान्टिटी हो, त्यस्तै गरी अरू इक्जाम्पलमा हेर्न सक्छौँ हामीले। जस्तो भेक्टर क्वान्टिटीमा अर्को इक्जाम्पल छ एक्सिलरेसन। त्यस्तै अरू हेर्न सक्छौँ हामीले फोर्स भयो। सो यतापट्टि पनि जस्तो टाइमहरू भयो हो। यो त थुप्रै स्केलर क्वान्टिटीहरू छ जुन चाहिँ हामी अरू थप्दै पनि जान सक्छौँ। र भेक्टर क्वान्टिटीमा अर्को हामीलाई फ्रिक्वेन्टली फिजिक्समा युज भइरहने भनेको चाहिँ फिल्ड इन्टेन्सिटिजहरू है। फिल्ड इन्टेन्सिटिज यो चाहिँ जेनरल टर्म हो, फिल्ड इन्टेन्सिटिज। यो हामी मल्टिपल चोइस क्वेसनहरूमा पनि धेरै झुक्क्याइरहन्छ। यो फिल्ड इन्टेन्सिटिज टर्म चाहिँ जुनसँग एसोसिएट भएर आए पनि त्यो चाहिँ भेक्टर क्वान्टिटी हो। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, सबै फिल्ड इन्टेन्सिटीसँग रिलेटेड भएर आउने चाहिँ यो चाहिँ भेक्टर क्वान्टिटी हो। त्यस्तै पोटेन्सियल छ अर्को, यतापट्टि हेर्ने हो हामीले चाहिँ पोटेन्सियल है। जुनसुकै पोटेन्सियल, ग्राभिटेसनल पोटेन्सियल, इलेक्ट्रिक पोटेन्सियल, म्याग्नेटिक पोटेन्सियल, सबै पोटेन्सियल एड भएर आउने टर्महरू चाहिँ के भयो त स्केलर क्वान्टिटी है। यो बाहेक अरू धेरै छ, हामीले थप्दै जान सक्छौँ। वर्क डन भयो,
जस्तै इनर्जीहरू भयो, यो सबै स्केलर क्वान्टिटी हो र भेक्टर क्वान्टिटी हो। सो अब यति डेफिनेसन हामीले पढ्दै गर्दा हामीलाई के थाहा हुनु पऱ्यो भन्दाखेरि कुनै पनि फिजिकल क्वान्टिटीलाई चाहिँ करेक्ट इन्फर्मेसन अथवा करेक्टली एक्सप्लेन गर्नको लागि म्याग्निट्युड र डिरेक्सन दुवै चाहियो भने द्याट इज द भेक्टर क्वान्टिटी। म्याग्निट्युडले मात्रै कुनै फिजिकल क्वान्टिटीको कम्प्लिट इन्फर्मेसन, कम्प्लिट सजेसन, करेक्टली त्यसलाई एक्सप्लेन गर्छ भने द्याट इज द स्केलर क्वान्टिटी। सो स्केलर क्वान्टिटीको र भेक्टर क्वान्टिटीको यो डेफिनेसन र इक्जाम्पल भयो। अब हामी रिप्रेजेन्टेसनमा जाउँ है त, नोटेसनमा जाउँ। यसलाई भेक्टरलाई अथवा स्केलरलाई त केही प्रब्लम थिएन, स्केलर हामीले युज गरिरहेको हो। स्केलरलाई जेनरल इङ्ग्लिस लेटरले चाहिँ रिप्रेजेन्ट गरिन्छ। यसको रिप्रेजेन्टेसनमा जाउँ अब हामी। रिप्रेजेन्टेसनमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरो। स्केलर क्वान्टिटीलाई केही पनि छैन, जेनरल इङ्ग्लिस अल्फाबेट्सले चाहिँ त्यो आइदर स्मल लेटर पनि हुनसक्छ, स्मल लेटर अर क्यापिटल लेटर जे पनि हुनसक्छ है, स्मल अर क्यापिटल लेटर जे पनि हुनसक्छ। लाइक ए अथवा मास एम अथवा कुनै कन्स्ट्यान्ट आयो भने के, यसरी चाहिँ स्केलर क्वान्टिटीलाई रिप्रेजेन्ट गरिन्छ। यसले म्याग्निट्युड सो गर्छ। जस्तो ए बराबर 5 युनिट छ भनेदेखि चाहिँ त्यो अब कुनै डिस्टेन्स पनि हुनसक्छ, जे पनि हुनसक्छ, अथवा क्यापिटल ए को भ्यालु चाहिँ 10 युनिट छ कुनै पनि क्वान्टिटीको भनेपछि यो चाहिँ जस्ट म्याग्निट्युड मात्रै रिप्रेजेन्ट गर्ने भयो। यो चाहिँ स्केलरलाई रिप्रेजेन्ट गर्नलाई सजिलो छ, गाह्रो छैन। सो अब हामी अलिकति चाहिँ मोर फोकस चाहिँ भेक्टर क्वान्टिटीमा हुनु पर्यो यहाँनिर। सो भेक्टर क्वान्टिटीको रिप्रेजेन्टेसन हेरौँ। अब स्केलर क्वान्टिटीलाई सजिलो छ रिप्रेजेन्ट गर्नको लागि। सो अब हाम्रो टपिक चाहिँ अलिकति भेक्टरतिर मात्रै फोकस हुन्छ है। सो अब भेक्टरको रिप्रेजेन्टेसन हेरौँ। फन्डामेन्टल कुराहरूबाट नै बुझ्दै जाउँ हामी। रिप्रेजेन्टेसनमा जेनरली ज्योमेट्रिकल रिप्रेजेन्टेसनमा भेक्टरलाई लाइन र एरो, यो चाहिँ ओरिजिन भएको पोइन्ट, यो पोइन्टलाई टेल भन्छ र जुन पोइन्टमा यहाँनिर एरो हुन्छ, एरोलाई चाहिँ के भन्छ, हेड भन्छ। यो चाहिँ ज्योमेट्रिकल रिप्रेजेन्टेसन अथवा हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी गरिन्छ। सो लेटरमा यही कुरालाई एक्सप्लेन गर्नु पर्यो भने, लेटरमा चाहिँ एक्सप्लेन गर्नु पर्यो भनेदेखि चाहिँ बोल्ड लेटरले पनि रिप्रेजेन्ट गरिन्छ। बोल्ड लेटर, कहिलेकाहीँ चाहिँ नर्मल लेटरले पनि गरिन्छ, नर्मल लेटर हो। ओके, बोल्ड र नर्मल लेटरले मात्रै चाहिँ भएन, त्यो लेटरको माथि चाहिँ एरो हेड रिप्रेजेन्ट गरिन्छ भेक्टर क्वान्टिटी जनाउनको लागि चाहिँ। सो जस्तो बोल्ड लेटर भनेको लेट सपोज यो ए, यसलाई मैले बोल्ड भने, बोल्ड सपोज गरौँ, यो बोल्ड भयो। सो बोल्डको माथिबाट एरो हेड गर्नु पर्यो, बोल्डको माथिबाट एरो हेड। अथवा नर्मल लेटर, लेट सपोज कुनै चाहिँ फोर्स छ, एफ को माथिबाट एरो हेड, यो चाहिँ भेक्टरको रिप्रेजेन्टेसन है। सो के यहाँनिर के हुन्छ भन्दाखेरि यो स्ट्रेट लाइनमा यो एरो क्याप छ, यहाँदेखि यहाँसम्मको पार्टले चाहिँ यसको म्याग्निट्युड दिन्छ, कति युनिट भनेर म्याग्निट्युड हो। सो यो हेडमा यो एरो कनेक्ट भएको छ, यसले चाहिँ के गर्छ त, डिरेक्सन दिन्छ भेक्टरको नोटेसन है। सिम्पली हामीले देखिरहेको छौँ, हामीले म्याथमेटिक्सतिर अथवा फिजिक्सतिर पहिला पनि पढेका छौँ। यसरी चाहिँ यो एरो छ भने यसले भेक्टर रिप्रेजेन्ट गर्छ। यहाँदेखि यहाँसम्मको भनेको यो म्याग्निट्युड हो, यो एरोले भनेको चाहिँ यसको डिरेक्सन रिप्रेजेन्ट गर्न खोजेको, किनभने हामीलाई भेक्टरमा डिरेक्सन पनि चाहिन्छ। सो यो भयो यसको रिप्रेजेन्टेसन। र यस्तो जुन पोइन्टमा यो स्टार्ट हुन्छ, यो पोइन्टलाई यस्तो टेल भन्छ, जुन पोइन्टमा इन्ड हुन्छ, यो पोइन्ट चाहिँ यसको हेड भयो। सपोज यो ए पोइन्ट, यो बी पोइन्ट हो भने ए चाहिँ यसको लागि टेल पोइन्ट भयो, बी चाहिँ यसको लागि हेड पोइन्ट भयो। यो रिप्रेजेन्टेसन भयो भेक्टरको लागि। सो अर्को एउटा कुरा एकदमै झुक्किने, एकदमै यो 12 क्लाससम्म आइपुग्दा पनि झुक्किने, यहाँनिर नोट गरिराखौँ। जस्तो हामीले एफ भेक्टरलाई यसरी लेख्यौँ भनेपछि धेरै स्टुडेन्टहरूले के गर्छ भन्दाखेरि यो एफ भेक्टर चाहिँ यो डिरेक्सनमा गइरहेको छ भन्ने बुझ्छ।
त्यो चाहिँ रङ हो है। यो डिरेक्सनमा गइरहेको छ भने चाहिँ रङ हो। भेक्टरको लेटरको माथि एरोहेड भनेको दिस इज अ भेक्टर क्वान्टिटी भनेर मात्रै रिप्रेजेन्ट गर्न खोजेको, त्यसको डिरेक्सन यतातिर हो भनेर। त्यसो भएदेखि अब माथितिर गएको फोर्सलाई यदि त्यसरी बुझ्ने हो भने त माथितिर गएको फोर्सलाई यसरी लेख्ने हो त होइन, यसरी लेख्ने होइन। यता राइटबाट लेफ्टमा आयो भने फोर्सलाई त्यसो भए यसरी लेख्ने हो त होइन है। फोर्स भेक्टर क्वान्टिटी हो भनेर लेख्ने त तरिका सधैँभरि यसरी नै हुन्छ। फोर्स भेक्टर क्वान्टिटी हो भनेर रिप्रेजेन्ट गर्ने यसरी नै हुन्छ। अब फोर्स चाहिँ बटमबाट टपतिर गयो, तलबाट माथितिर गयो भने अब बरु एरो हेडमा यसरी रिप्रेजेन्ट गरिन्छ, यो चाहिँ साउथबाट नर्थतिर गएको छ भन्ने बुझिन्छ। त्यस्तै लेफ्टबाट राइटतिर गयो, लेफ्टबाट राइटतिर गयो भने एरो हेड चाहिँ अथवा ज्योमेट्रिकल लाइन चाहिँ यसरी रिप्रेजेन्ट हुने भयो र फोर्सको डिरेक्सन लेख्दा चाहिँ यसरी नै लेखिन्छ। यो नै करेक्ट हो। ठिक छ। जस्तो अर्को इक्जाम्पल हेरौँ। इफ फोर्स चाहिँ मेरो राइट ह्यान्डबाट लेफ्ट ह्यान्डतिर एक्ट भएको छ यसरी, किनभने फोर्स भेक्टर क्वान्टिटी हो त्यही भएर मैले यहाँ लेखेँ। राइटबाट लेफ्टतिर आएको छ भने अब फोर्स, यो फोर्सको माथि लेख्ने एरो यो डिरेक्सनमा फर्किने होइन, त्यो एरो त सधैँभरि यतै नै हुन्छ। योले चाहिँ हामीलाई रिप्रेजेन्ट गर्यो कि फोर्स चाहिँ यो ए पोइन्टबाट बीतिर राइटबाट लेफ्टतिर डिरेक्टेड फोर्स रहेछ, फोर्स भेक्टर क्वान्टिटी हो भनेर यसरी बुझ्नु पर्यो। ओके, ठिक छ। यहाँनिर दुईवटा कुरा याद राख्नु पर्यो। हामीले स्मल लेटरले पनि रिप्रेजेन्ट गर्छ भेक्टरलाई चाहिँ, स्मल लेटरले पनि हुन्छ। जस्तो यो भेक्टर ए हो भने ए को माथि चाहिँ एरो यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। बट रिमेम्बर द्याट यो लेटरको माथि लेख्ने एरोले नट रिप्रेजेन्ट द डिरेक्सन अफ भेक्टर क्वान्टिटी, बट इट रिप्रेजेन्ट्स द क्वान्टिटी इज भेक्टर क्वान्टिटी। द फिजिकल क्वान्टिटी चाहिँ भेक्टर क्वान्टिटी हो भनेर मात्रै रिप्रेजेन्ट गर्ने रहेछ। त्यो माथि लेखेको एरोले डिरेक्सन देखाउँदैन। ठिक छ। रिप्रेजेन्टेसनमा त्यही कुरा याद गर्नु पर्यो हामीले। सो अब अर्को एउटा कुरा म यहाँ भन्छु, हुन त एकदमै फन्डामेन्टल कुरा हो। यो फन्डामेन्टल कुरा नै आज यहाँनिर म डिस्कस गर्न फोर्स गरिरहेको छु। भेक्टरको प्रब्लमहरू गर्दा यो कुरा हामीलाई धेरै काम लाग्छ है। यो कपीको साइडमा हामी भेक्टर पढ्दाखेरि यो कुरा, जस्तो यतातिर नर्थ यतातिर इस्ट, यो दुईवटा कुरा। किनभने कति स्टुडेन्टहरूलाई नर्थ र इस्ट कता राख्ने भन्ने कुरो त अब बाँकी रहेको त यतातिर साउथ गर यतातिर वेस्ट गर, किनभने हामी भेक्टर पढ्दैछौँ। सो भेक्टरको लागि हाम्रो डिरेक्सन चाहिन्छ, नर्थ साउथ इस्ट वेस्ट नै हो। सो यसरी चाहिँ हामीले यो कुरालाई पनि ख्याल गर्नुपर्छ, यो कुरालाई पनि माइन्डमा सेटअप गर्नुपर्छ भेक्टर पढ्दाखेरि चाहिँ। सो भेक्टरको नोटेसनमा सिम्पली के हुने भयो, एरो हेड भयो, यहाँदेखि यहाँसम्मको यसले म्याग्निट्युड दिने भयो, म्याग्निट्युड दियो। यो ए पोइन्टदेखि यो बी पोइन्ट छ भने यो एरो हेडले चाहिँ यसलाई चाहिँ हामी हेड भनेर पढ्छौँ र यो पोइन्टलाई हामी टेल भनेर पढ्छौँ। भेक्टरलाई रिप्रेजेन्ट गर्दा भेक्टर ए को माथि एरो अथवा स्मल लेटरको माथि एरो भनेर पनि पढ्छौँ, स्मल लेटरको माथि एरो। ओके, अब रिप्रेजेन्टेसनकै क्रममा जस्तो कहिलेकाहीँ हामीले भेक्टरकै लेट सपोज भेक्टर ए इक्वल्स टु 5 न्युटन थियो अथवा केही थियो, 5 युनिट थियो भने ए को मोडुलस गर्यो भने यसले हामीलाई के गर्छ त, यसले दिने भनेको चाहिँ म्याग्निट्युड 1 ले, म्याग्निट्युड 1 ले, म्याग्निट्युड मात्रै दिन्छ। अथवा भेक्टरकै म्याग्निट्युड मात्रै हामीले लेख्नु पर्यो भने चाहिँ सिम्पली लेटरले मात्रै पनि रिप्रेजेन्ट गरिन्छ। यसले के गर्छ त म्याग्निट्युड 1 ले, किनभने म्याग्निट्युड मात्रै हुँदाखेरि के हुँदो रहेछ, स्केलर क्वान्टिटी। अघि मैले भने स्केलर क्वान्टिटीलाई के रिप्रेजेन्ट हुन्छ, जस्ट कुनै लेटरले रिप्रेजेन्ट गर्छ। सो यो चाहिँ अल अबाउट द नोटेसन अथवा रिप्रेजेन्टेसन अफ भेक्टर क्वान्टिटी। सो यो दुईवटा तिनवटा कुराहरू चाहिँ याद गर्नु पर्यो अब भेक्टर क्वान्टिटी पढ्दै गर्दाखेरि। ठिक छ। अब टाइप्स अफ भेक्टरमा जाउँ। स्केलर त एउटै टाइपको थियो, जति भए पनि एउटै टाइपको हुन्थ्यो स्केलर त। अब टाइप्समा जाउँ है। टाइप्समा स्केलरको धेरै टाइप, सरी भेक्टरको धेरै टाइप्सहरू छ। टाइप्स अफ भेक्टरमा जाउँ। टाइप्समा जाउँ, भेक्टरकै टाइप्समा जाउँ। सबभन्दा फर्स्टमा हामी इक्वल भेक्टरको कुरा गरौँ। इक्वल भेक्टर, एउटै भेक्टर कहिले पनि इक्वल भेक्टर हुन सक्दैन। एउटै त आफ्नो भेक्टर आफैसँग इक्वल भइ नै हाल्यो। दुईटा भेक्टर हुन्छ जहिले पनि इक्वल भेक्टर भनिन्छ, चाहिँ दुईटा भेक्टरको कम्पेरिजन गर्न सकिन्छ। सो इक्वल भेक्टर हुनको लागि चाहिँ के हुनु पर्यो त भन्दा म्याग्निट्युड, म्याग्निट्युड पनि सेम हुनु पर्यो, प्लस डिरेक्सन पनि के हुनु पर्यो, डिरेक्सन पनि के हुनु पर्यो,
सेम हुनु पर्यो, डिरेक्सन पनि सेम हुनु पर्यो। द्याट मिन्स लेट सपोज यो पोइन्टबाट कुनै भेक्टर यो डिरेक्सनमा छ, यो डिरेक्सनमा छ, अर्को पनि त्यति नै म्याग्निट्युडको यो पोइन्टदेखि यो पोइन्टतिर एक्ट भएको छ, सेम डिरेक्सन, एउटै लाइनमा हुनुपर्छ भन्ने छैन, डिरेक्सन सेम हुनु पर्यो। सो यो दुईटा भेक्टर चाहिँ यदि म्याग्निट्युड बराबर छ, डिरेक्सन सेम छ भने त्यो दुईटा भेक्टर चाहिँ इक्वल भेक्टर हुनसक्छ। त्यतिखेर एङ्गल बिट्विन टु भेक्टर थीटा इज इक्वल्स टु 0 डिग्री हुन्छ इक्वल भेक्टरको केसमा चाहिँ, अथवा यो प्यारलल भेक्टर जस्तो पनि भयो है, इक्वल भेक्टर भयो अथवा प्यारलल भेक्टर जस्तो भयो, जे म्याग्निट्युड पनि सेम भयो र डिरेक्सन पनि सेम भयो। सब एङ्गल चाहिँ प्यारलल भेक्टरको जस्तै भयो, तर म्याग्निट्युड चाहिँ सेम हुनु पर्दैन प्यारलल भेक्टर हुनको लागि। दुईटा भेक्टर एउटै डिरेक्सनमा एक्ट भयो भने मात्र पनि प्यारलल भेक्टर हुने भयो। सो यो चाहिँ इक्वल भेक्टर भयो, दुवैजना बराबर एउटै डिरेक्सनमा थीटा इज इक्वल्स टु 0 डिग्री भएको बेलामा इक्वल भेक्टर। त्यस्तै गरी अर्को छ अनइक्वल भेक्टर। अनइक्वल भेक्टरमा कुनै एउटा प्यारामिटर सेम भएन अथवा दुईटै सेम भएन भने पनि द्याट इज अनइक्वल भेक्टर है। यसमा चाहिँ यो दुईटा कुरालाई याद दिउँ, म्याग्निट्युड र डिरेक्सन दुवै सेम हुनु पर्यो इक्वल भेक्टर हुनको लागि। अनइक्वल भेक्टर हुनको लागि कुनै एउटा मात्रै अनइक्वल भए पनि भयो अथवा दुवै अनइक्वल भए पनि भयो। आइदर त्यसो भए के हुँदो रहेछ त भन्दा आइदर म्याग्निट्युड or direction not equal to each other, बराबर भएन भने, जस्तो सेम डिरेक्सनमा पनि हुनसक्छ अनइक्वल भेक्टर चाहिँ सेम डिरेक्सनमा पनि हुनसक्छ। यो पोइन्टबाट यो चाहिँ एउटा भेक्टर यसरी छ, यो पोइन्टबाट यो डिरेक्सनमा छ भनेपछि यो दुईटा चाहिँ अनइक्वल भेक्टर भयो। सो यसरी नै हुनुपर्छ भन्ने छैन। सो एउटा भेक्टर चाहिँ यो पोइन्टबाट अर्कोतिर एक्ट भएर पनि हुनसक्छ। सो अर्कोतिर एक्ट भयो भने चाहिँ त्यसलाई फेरि अपोजिट भेक्टर पनि भन्छ। सो त्यही भेक्टरको चाहिँ अपोजिट डिरेक्सनतिर एक्ट भयो भने त्यसलाई अपोजिट भेक्टर हुन्छ। सो अनइक्वल भेक्टरको एङ्गल जति पनि हुनसक्छ, यति नै हुन्छ भन्ने छैन। इक्वल भेक्टरको जस्तो चाहिँ दुईटा भेक्टरको बिचमा एङ्गल जति पनि हुनसक्छ, त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्दैन। त्यो कसरी इन्क्लाइन भएको छ त्यो कुरामा चाहिँ डिपेन्ड हुने भयो। ठिक छ। त्यस्तै गरी अर्को थर्डमा जाउँ, कोलिनियर भेक्टर। कोलिनियर को भनेको सेम, लिनियर एउटै लाइनमा, यदि कुनै भेक्टर चाहिँ एउटै लाइनमा छ भनेदेखि सेम लाइनमा है, म्याग्निट्युडको त यसले कुरा गरेन, सेम लाइन भन्छ त डिरेक्सन सेम भयो, एउटै लाइन। लेट सपोज यो एक्सिस छ, यतातिर चाहिँ एक्स एक्सिस थियो, यही लाइनमा दुईटा भेक्टर, एउटा यो भेक्टर भयो, एउटा यो भेक्टर भयो। यहाँनिर भेक्टर ए थियो, यहाँनिर भेक्टर बी थियो, अथवा यो भेक्टर ए भयो भने यहाँनिर अर्को भेक्टर बी, यसरी पनि हुनसक्छ। टच हुनुपर्छ भन्ने छैन। यहाँनिर यो एउटा भेक्टर यो भयो, यो भेक्टर यो भयो भनेपछि यो भेक्टर पी, यो भेक्टर क्यू छ भने पी एन्ड क्यू आर अल्सो कोलिनियर भेक्टर। एउटै लाइनमा पऱ्यो भने चाहिँ द्याट बिकम्स कोलिनियर भेक्टर। र यो कोलिनियर भेक्टरको पनि अफकोर्स एङ्गल त के हुन्छ, 0 डिग्री हुन्छ। सो यो कोलिनियर भेक्टर चाहिँ सेम लाइनमा पर्ने भयो। त्यस्तै अर्को छ कोप्लानर भेक्टर। अब यो सेम लाइन भने जस्तो यो चाहिँ सेम प्लेनमा हुनु पर्यो, एउटै प्लेनमा पर्नु पर्यो। एउटै प्लेन भनेको जस्तो हामीले एक्सिसहरू ड्र गऱ्यौँ भनेदेखि यो एउटा प्लेन हुने भयो, यो एउटा प्लेन हुने भयो, यो एउटा प्लेन हुने भयो, यो अर्को प्लेन हुने भयो। यदि हामीले एक्सिसहरू चाहिँ यसरी छुट्टा छुट्टै अथवा एक्स वाइ जेड एक्सिस यसरी कन्सिडर गऱ्यो भनेदेखि, ल एक्स वाइ जेड तिनवटा कोअर्डिनेट सिस्टमको भयो भने यो एक्स वाइ प्लेन भयो, एक्स र वाइ हुन्छ यसमा, यो वाइ जेड प्लेन भयो, यो चाहिँ वाइ जेड प्लेन भयो, यो के भयो एक्स जेड प्लेन भयो। यो यदि एक्स वाइ प्लेनमा दुईटा भेक्टर यो लाइनमा पर्छ भनेदेखि चाहिँ त्यो प्लेनमा पर्छ भने द्याट बिकम्स कोप्लानर भेक्टर। त्यस्तै वाइ जेड एक्स जेडमा पनि अरू पर्न सक्छ, तिनीहरू चाहिँ छुट्टा छुट्टै कोप्लानर भेक्टर। जस्तो फर इक्जाम्पल हामीले के लिन सक्छौँ भनेदेखि, लेट सपोज यो एउटा बोर्ड चाहिँ मेरो लागि एउटा प्लेन हो, भने त्यो भेक्टर यो बोर्डभरिमा यसरी भए पनि कोप्लानर भेक्टर, अथवा अर्को भेक्टर यसरी हुन्छ भने पनि कोप्लानर भेक्टर भयो, बट यो बोर्ड चाहिँ एउटा प्लेन हो,
है। अब जुन ठाउँमा म बसिरहेको छु, तल उभिरहेको छु, त्यो चाहिँ अर्को प्लेन हो। त्यसो भए एउटा भेक्टर चाहिँ यहाँ छ, एउटा भेक्टर चाहिँ तल छ है, ग्राउन्डमा छ भने यो दुईटा चाहिँ कोप्लानर भेक्टर भएन, दुईटा चाहिँ फरक फरक प्लेनमा पर्यो, त्यो कारणले गर्दा कोप्लानर भेक्टर भएन। कोप्लानर हुनको लागि एउटै प्लेनमा लाइज हुनु पर्यो कोप्लानर भेक्टर। त्यस्तै गरी अर्को छ कन्कुरेन्ट भेक्टर है। कन्कुरेन्ट भेक्टर पनि फिजिक्समा एकदम इम्पोर्टेन्ट छ। कन्कुरेन्ट भेक्टर त्यो चाहिँ एउटै पोइन्टमा लाइज हुनु पर्यो। जति भेक्टरहरू छ कुनै एउटा पोइन्टमा, जेनरली यो चाहिँ फोर्सहरूको केसमा बढी युज भइरहेको हुन्छ कन्कुरेन्ट भेक्टर। ओके, अर्को नम्बर थियो कन्कुरेन्ट भेक्टर। यो चाहिँ सेम पोइन्टमा एक्ट हुनु पर्यो। लेट सपोज यो एउटा पोइन्ट हो, यो पोइन्टबाट यतातिर एउटा फोर्स भयो F1, यो डिरेक्सनमा अर्को फोर्स भयो F2, यो डिरेक्सनमा अर्को फोर्स भयो F3, F1 F2 F3 आर कन्कुरेन्ट भेक्टर भयो। एउटै पोइन्टमा एक्ट भएको बेलामा चाहिँ कन्कुरेन्ट भेक्टर हुने भयो। सो अब त्यसो भए अर्को टाइप छ जेरो भेक्टर अथवा नल भेक्टर। ओके, यो अलिकति सुन्दाखेरि कन्फ्युजिङ बट इम्पोर्टेन्ट छ। अर्को भनेको जेरो और नल भेक्टर, जेरो और नल भेक्टर है। सो बेसिकली यो चाहिँ दुईटा भेक्टरहरूको अपरेसन गरिसकेपछि लास्टमा आएको रिजल्टहरू एक्सप्रेस गर्ने वे हो जेरो भेक्टर। यसको म्याग्निट्युड त हामीलाई थाहा भइहाल्यो, जेरो भन्ने साथै म्याग्निट्युड यसको जेरो हुने भयो, म्याग्निट्युड जेरो। सो डिरेक्सन चाहिँ हामीले ऱ्यान्डमली भन्न सक्छौँ अथवा आर्बिट्ररी हुन्छ यसको डिरेक्सन चाहिँ। जेरो भेक्टर भनेपछि कुनै एउटा पोइन्टमै हुने भयो, म्याग्निट्युड चाहिँ जो जुन पोइन्टबाट स्टार्ट भयो त्यही पोइन्टमा नै यो चाहिँ एन्ड हुने भयो। सो यसको हेड टेल चाहिँ सेपरेट नहुने भयो, म्याग्निट्युड चाहिँ जेरो, डिरेक्सन चाहिँ ऱ्यान्डमली हुने भयो। बेसिकली दुईटा भेक्टरको इक्वल भेक्टरको अपरेसनमा चाहिँ यो नल भेक्टर चाहिँ हुन्छ। जस्तो लेट सपोज कुनै एउटा भेक्टर चाहिँ ए छ, भेक्टर ए छ अनि प्लस अर्को भेक्टर चाहिँ माइनस ए छ, त्यसकै ठ्याक्कै अपोजिट भेक्टर भयो, जुन अपोजिट इन डिरेक्सन, त्यो पनि एउटा टाइप्सको भेक्टर हो। धेरै टाइप्स भेक्टरलाई डिफाइन गर्न सकिन्छ। सो यो दुईटाको रिजल्ट चाहिँ यसरी अपरेसन भयो भने इजिकल्स टु जिरो मात्रै होइन कि जेरो मात्रै लेख्दा चाहिँ मिनिङलेस हुन्छ, जेरो भेक्टर र डिरेक्सन हामीले ऱ्यान्डमली लिन सक्छौँ। जेरो भेक्टर एट अ पोइन्ट टुवार्ड्स इस्ट भने पनि भयो, टुवार्ड्स नर्थ भने पनि भयो, टुवार्ड्स वेस्ट, जता भन्न पनि पाइयो हामीलाई जेरो भेक्टरको केसमा चाहिँ यो भयो। अथवा अर्को हामीले ज्योमेट्रिकल रिप्रेजेन्टेसन देखाउने भने लेट सपोज कुनै एउटा पर्सन चाहिँ यहाँबाट यो डिरेक्सनमा यति डिस्प्लेस भयो, त्यसपछि फेरि यो डिरेक्सनमा यति डिस्प्लेस भयो, डिस्प्लेसमेन्ट यहाँबाट यो पोइन्टमा गयो, त्यहाँबाट यो पोइन्टमा गयो र यो पोइन्टबाट फेरि यही पोइन्टमा आयो है। यो चाहिँ उसको भेक्टर ए थियो, यो चाहिँ बी थियो, यो चाहिँ सी थियो। टोटल उसको रिजल्टेन्ट भनेको यहाँ चाहिँ जेरो भेक्टर आउँछ। टोटल उसले कभर गरेको डिस्प्लेसमेन्ट, डिस्प्लेस भएको चाहिँ डिस्टेन्स चाहिँ होइन, डिस्टेन्स चाहिँ उसको यो सबै मेजर गर्नु पर्यो। डिस्प्लेसमेन्ट चाहिँ जुन पोइन्टमा थियो, यो ओ पोइन्टमा थियो अथवा कुनै चाहिँ PQR भनेपछि उता पी पोइन्टमा थियो भने पी पोइन्टमा आइपुग्यो उसको नेट डिस्प्लेसमेन्ट चाहिँ जेरो भेक्टर हुने भयो यो केसमा चाहिँ है। सिम्पली जेरो मात्रै भन्न पाइएन, जेरो भेक्टर हुने भयो र डिरेक्सन चाहिँ आर्बिट्ररी हुन्छ। सो यसरी डिस्प्लेसमेन्ट हेर्ने हो भनेदेखि फर्स्टको टेलसँग, यहाँ हेरौँ फर्स्टको टेलसँग लास्ट भेक्टरको हेड आएर कनेक्ट भयो भनेदेखि रिजल्टेन्ट चाहिँ त्यसको नेट रिजल्टेन्ट भनेको जहिले पनि जेरो भेक्टरको फर्ममा हुन्छ। सो जेरो भेक्टर इज मिनिङफुल छ। जेरो भेक्टर चाहिँ हामीले जेरोलाई त सिम्पली स्केलर मात्रै भन्दा पनि हुन्थ्यो, तर जेरो भेक्टर अथवा नल भेक्टर भन्नु चाहिँ मिनिङफुल छ। त्यो इक्जामहरूमा क्वेसन पनि सोधिरहेको हुन्छ है। कुनै पोइन्टमा चाहिँ फोर्सहरू एक्ट भयो भने त्यहाँ चाहिँ जेरो फोर्स भन्दा पनि जेरो भेक्टरको चाहिँ फोर्स हुने भयो, किनभने नल पनि भेक्टर चाहिँ एक्जिस्ट हुन्छ। र फाइनल्ली अर्को एउटा इम्पोर्टेन्ट छ युनिट भेक्टर है। युनिट भेक्टर भने साथै युनिट भनेको म्याग्निट्युड यसको 1 हुने भयो, म्याग्निट्युड 1 हो
अब डिरेक्सन चाहिँ दुईटा भेक्टरको एक्ट भइसकेपछि त्यसको अपरेसनमा अथवा यसलाई चाहिँ त्यो भेक्टरको क्वान्टिटी अथवा म्याग्निट्युड अनि डिरेक्सन रिप्रेजेन्ट गर्नलाई चाहिँ युनिट भेक्टर चाहिँ युज गरिन्छ। यसको युज भनेको चाहिँ जेनरली युज टु रिप्रेजेन्ट डिरेक्सन रिप्रेजेन्ट गर्नको लागि चाहिँ एकदमै युज हुन्छ युनिट भेक्टर। र युनिट भेक्टरलाई चाहिँ जेनरली क्याप युज गरेर नोटेसन गरिन्छ है। नोटेसनमा चाहिँ युजिङ क्याप अथवा यसलाई कसैले ह्याड भनेर पनि भनिन्छ, क्याप अर ह्याड फर नोटेसनको लागि जेनरली जस्तो लेट सपोज ए क्याप भन्यो भने द्याट इज द युनिट भेक्टर भयो। त्यस्तै गरी आई क्याप अथवा जे क्याप अथवा ह्याड यसरी रिप्रेजेन्ट गर्यो भने चाहिँ यो चाहिँ युनिट भेक्टरहरू भयो। जेनरली डिरेक्सन रिप्रेजेन्ट गर्नको लागि युनिट भेक्टरहरू चाहिँ युज गरिन्छ। अब यो त डिफ्रेन्ट टाइप्स अफ भेक्टरहरू भयो। हामीले याद गर्नुपर्ने हुन्छ कन्कुरेन्ट भेक्टर, कोप्लानर भेक्टर। एउटै प्लेनमा परेको भेक्टरहरू भन्यो भने ए कोप्लानर रहेछ भन्यो भने एउटै पोइन्टमा एक्ट भयो कन्कुरेन्ट फोर्सेसहरू भन्छ हैन। कन्कुरेन्ट चाहिँ अब एउटै पोइन्टमा एक्ट भयो भने चाहिँ त्यसलाई हामी कन्कुरेन्ट भेक्टर भन्छौँ। सो जेरो भेक्टर मिनिङफुल हुन्छ, जेरो भेक्टर एक्जिस्ट हुन्छ। त्यस्तै युनिट भेक्टर भयो, यो चाहिँ जेनरली डिरेक्सन रिप्रेजेन्ट गर्नको लागि चाहिँ युनिट भेक्टर युज गरिन्छ। ओके, अब अर्को एउटा भेक्टरको बारेमा जान्नुपर्ने चाहिँ प्यारलल शिफ्टिङ अफ भेक्टर अथवा प्यारलल शिफ्टिङ अफ भेक्टर भन्न चाहिँ हामी भन्छ। त्यो चाहिँ खासमा हामी टपिक्समा चाहिँ हाम्रो सिलेबसमा त्यति छैन, तर त्यो कुरा हामीले फ्रिक्वेन्टली युज गरिरहेको हुन्छ है। शिफ्टिङ अफ भेक्टर, यसलाई प्यारलल शिफ्टिङ पनि भन्न सकिन्छ। शिफ्ट गर्न सकिन्छ भेक्टरलाई चाहिँ। लेट सपोज यो पोइन्टमा एउटा भेक्टर स्टार्ट भएर यो पोइन्टमा पुग्यो, यहाँदेखि ए बी। लेट सपोज यो चाहिँ कुनै स्मल ए भेक्टरवाला छ, स्मल ए भेक्टर छ। यसको म्याग्निट्युड यहाँदेखि यहाँसम्म यति छ। लेट सपोज 1 2 3 4 5 6 युनिट, 1 2 3 4 5 6 युनिट छ। यहाँबाट यो इस्टतिर डिरेक्टेड छ भनेपछि अब यो भेक्टरलाई हामीले यत्तिकै म्याग्निट्युडमा यहाँबाट यहाँ शिफ्ट गर्न मजाले पाइन्छ। यसरी यही पोइन्टमा यो ए नै हो, यो पोइन्ट बी नै हो, यो भेक्टर ए नै हो। यसलाई हामी 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी चाहिँ शिफ्ट गर्न सकिन्छ। दिस इज द प्यारलल शिफ्टिङ। मजाले जहाँ पनि शिफ्ट गर्न सकिन्छ। यसलाई यहाँ ल्याएर पनि लेख्न सकिन्छ, यो पोइन्टमा पनि लेख्न सकिन्छ, यो पोइन्टमा पनि लेख्न सकिन्छ, जहाँ पनि हामीले चाहिँ लेख्न सकिन्छ यसलाई। यसको म्याग्निट्युड र डिरेक्सनलाई अल्टर नहुने गरेर हामीले एउटा ठाउँबाट अर्को ठाउँमा शिफ्ट गर्न सकिन्छ। द्याट इज द प्यारलल शिफ्टिङ। यो त सिधा भएर यसरी मात्रै लेख्न सकिन्छ कि भन्ने कुरा होइन। अर्को तरिकाको हेरौँ। लेट सपोज यहाँनिर एउटा यो भेक्टर छ, यो पोइन्ट पी, यो पोइन्ट क्यू, पी टु क्यूमा एक्ट भएको एउटा भेक्टर छ। यसको नाम मैले भेक्टर बी भनेदेखि स्मल लेटरले पनि रिप्रेजेन्ट गर्न सकिन्छ, भेक्टर बी। अब यसलाई हामी शिफ्ट गर्न सकिन्छ। यो भेक्टरलाई ल्याएर फेरि यसरी बनाएर चाहिँ बनाउन पाइँदैन है। यसको डिरेक्सनलाई पनि हामीले के तोडमोड गर्न पाइएन, अल्टर गर्न पाइएन, म्याग्निट्युडलाई पनि अल्टर गर्न पाइएन। लेट सपोज यसको 1 2 3 युनिट मात्रै भनौँ न, यो डिरेक्सनमा 3 युनिट छ। सो यसलाई हामी यहाँ पुर्याउन सकिन्छ यसरी। यो पोइन्ट पी, यो पोइन्ट क्यू, 1 2 3 युनिट भेक्टर बी। अब के यहाँ फिगरमा अब इक्वल नदेखिन पनि सक्छ, तर त्यो इक्वल नै हो बी भेक्टर। यसरी शिफ्ट गर्न सकिन्छ। द्याट इज द प्यारलल शिफ्टिङ। यो हामी पछि हामीलाई धेरै काम लाग्न सक्छ। भेक्टर ल अफ एडिसनहरू गर्दा अथवा प्यारलोग्राम लहरू चाहिँ हामीले डेराइभ गर्दाखेरि प्यारलल शिफ्टिङ चाहिँ हामी धेरै युज गर्छौँ। प्लस अब शिफ्टिङ गरिसकेपछि हामीलाई एङ्गल बिट्विन द टु भेक्टर, दुईटा भेक्टरको बिचको एङ्गल निकाल्नको लागि चाहिँ सजिलो हुन्छ है। दुईटा भेक्टर एक्ट भयो, त्यसको एङ्गल निकाल्नु पर्यो। यो शिफ्टिङको बारेमा पनि थाहा पाइराख्नुपर्ने एकदमै जरुरी हुन्छ। भेक्टरलाई सार्न सकिन्छ। लेट सपोज यो एउटा भेक्टर भनौँ न, यसरी बसिरहेको थियो यो पोइन्टमा हो। ए प्लेनमा यहाँनिर सारिदिन सक्यो, ए प्लेनमा यहाँनिर सारिदिन सक्यो। यसरी यसरी जहाँ जुन यो किन डिरेक्सन त्यही डिरेक्सनमा छ, प्यारलल लाइनहरूले त त्यही डिरेक्सन सो गर्छ। सो म्याग्निट्युड चेन्ज भएको छैन भने यसरी शिफ्ट गर्न चाहिँ भेक्टरलाई पाइन्छ। ओके, यो शिफ्टिङ गरेर नै हामीले दुईटा भेक्टरको बिचको चाहिँ एङ्गल निकाल्न सकिन्छ। दुईटा भेक्टरको बिचको चाहिँ एङ्गल निकाल्न सकिन्छ, एङ्गल बिट्विन द टु भेक्टर्स।
एंगल बिट्विन टू भेक्टर्स, दुईटा भेक्टर बीचको एंगल है। एंगल कसरी मेजर गर्ने भनेको, लेट सपोज यो पोइन्टमा छ एउटा भेक्टर यसरी गएको छ, यो भेक्टर पी भनौँ, यही पोइन्टबाट भेक्टर यसरी गएको छ, यो भेक्टर क्यू भनौँ, यो ओ पोइन्टबाट यतातिर एक्समा गयो, यतातिर वाईमा गयो, यो दुईटाको बिचको एंगल थीटा आइहाल्यो, सिम्पल छ। अब यहाँबाट हामीले आइडिया निकालौँ है त। ए त्यसो भए दुईटा भेक्टरको यहाँनिर के जोइन भएको छ, टेल, यो दुवै यहाँनिर यसको पनि टेल, यसको पनि टेल, यहाँनिर के छ, टेल छ, दुवैको टेल चाहिँ यो पोइन्टमा आएको छ। त्यसो भए दुवैको टेललाई एकै ठाउँ जोइन गर्दा, याद गरौँ है, यो 25सम्म हाम्रो काम छ, दुवैको टेललाई एकै ठाउँ जोइन गर्दा त्यो दुईटा भेक्टरले जति एंगल बनाउँछ द्याट इज द एंगल बिट्विन टू भेक्टर। सिम्पल छ यसरी दियो भने। अर्को पनि एउटा इक्जाम्पल हेरौँ। लेट सपोज एउटा भेक्टर चाहिँ यहाँबाट यसरी एक्ट भयो, हुनसक्छ नि। सो अर्को भेक्टर यहाँबाट चाहिँ के भयो, यसरी एक्ट भयो, हुनसक्छ है, अर्को भेक्टर यसरी एक्ट भयो। यो पोइन्ट फेरि मैले ओ नै भने, यो म्याग्निट्युड जति भए पनि केही फरक पर्दैन हामीलाई, यो पोइन्ट ओ नै भने, यो जुन मैले एक्सप्लेन गर्दैछु अहिले ध्यान दिएर हेरौँ है, यो इम्पोर्टेन्ट छ। सो यसलाई मैले अब भेक्टर ए भने, यसलाई मैले भेक्टर बी भने, यसलाई मैले भेक्टर बी भने, ओ पोइन्टबाट लेट सपोज यो एक्स वाई भनेपछि पी र क्यूमा गयो, ल पी र क्यूमा गयो। मैले के भने, एंगल भनेको दुईटाको टेल जोइन गर्दा त्यहाँ बनाएको बिचको एंगल भयो। त्यसो भए यहाँनिर हेरौँ त, यो एंगल बन्यो, यो एंगल थीटा बन्यो, यो एंगल थीटा बन्यो, ओके ओके। त्यसो भए यहाँनिर हेरौँ त, यो पनि त यो दुईटा बिचको एंगल होइन र, यो पनि त हो नि, यो पनि त यो दुईटा बिचको एंगल हो। सो त्यसो भए त टेल टेल जोइन हुँदा त दुईटा एंगल डिफाइन गर्न सकिँदैछ नि, दुईटा एंगल डिफाइन गर्न सकिन्छ। सो त्यसो भएदेखि जहिले पनि हामीले डिफाइन गर्दाखेरि चाहिँ थीटा अथवा एंगल बिट्विन द टू भेक्टर इज लेस देन अर इक्वल्स टू 180 डिग्री, लेस देन अर इक्वल्स टू 180 डिग्री है। दुईटाको बिचको एंगल चाहिँ लेस देन अर इक्वल्स टू 180। यसमा हेर्नु त, यो माथिको एंगल त के भयो, 180 भन्दा ग्रेटर भयो। सो तलको एंगल नै हाम्रो थीटा, एंगल बिट्विन द टू भेक्टर्स। सो थीटाको भ्यालु एंगल बिट्विन द टू भेक्टर अलवेज टेकन एज लेस देन अर इक्वल्स टू 180 डिग्री। अब 180 डिग्री कतिखेर हुन्छ त भन्दा, एउटा भेक्टर यो पोइन्टबाट यतातिर एक्ट भयो, अर्को भेक्टर यो पोइन्टबाट यतातिर एक्ट भयो भनेपछि अब यसमा त हेरौँ न, दुईटा भेक्टरको टेल र टेल त यहाँ कनेक्ट छ। अब जसरी पनि हामीले यो एंगलले पनि 180 डिग्री नै भयो हैन, अर्को किनभने अर्को पनि एंगल हुन्छ भन्ने कुरा थाहा भयो हामीलाई। सो यो एंगल लिँदा पनि के भयो त, 180 डिग्री नै हुने भयो। सो यदि हाम्रो थीटा इक्वल्स टू 180 डिग्री नभए अरू केसमा जहिले पनि थीटाको भ्यालु लेस देन 180 डिग्री। फेरि अर्को एउटा इक्जाम्पल म भन्दैछु, यहाँनिर हेरौँ, यो भेक्टर यसरी एक्ट भयो, ओके ठिक छ, यो भेक्टर यसरी एक्ट भयो, फेरि त्यस्तै खालको इक्जाम्पल हो। यहाँनिर दुईटा एंगल बन्छ, हेरौँ है, दुईटा टेल टेल जोइन भएको बेलामा यसरी एउटा बाहिरतिरबाट घुमेर आएको एंगल बन्छ, एउटा चाहिँ या सानो एंगल बन्छ। स्मलर वान इज द एंगल बिट्विन द टू भेक्टर्स। टेल र टेल जोइन भएर सधैँभरि जोइन भएर मात्रै हुन्छ। अब हामी ठुलो भइसक्यौँ, यो त सिम्पल इक्जाम्पल्सहरू भयो। अब अलिकति कम्प्लिकेटेड हेरौँ, अलिकति कम्प्लिकेटेड, त्यही अघि हाम्रो प्यारलल शिफ्टिङ काम लाग्छ है, प्यारलल शिफ्टिङ काम लाग्छ। दुईटा भेक्टर सधैँभरि जोडिएर दिएन, अब ल्याएर जोड्याउने काम हाम्रो भयो। लेट सपोज यहाँनिर एउटा भेक्टर यसरी एक्ट भयो, यसरी एक्ट भयो, यो भेक्टरको नाम मैले भेक्टर ए भने, यो पी पोइन्टबाट क्यूतिर एक्ट भयो, पी पोइन्टबाट क्यूतिर। अर्को भेक्टर दियो, यसरी दियो, यो भेक्टरको नाम बी भने मैले, यो एसबाट टीतिर एक्ट भयो, एसबाट टीतिर एक्ट भयो है। यो टेल छ, टेलमा लगेर टेल कनेक्ट गर्ने, शिफ्ट गर्ने, प्यारलल शिफ्ट गर्ने। यो भेक्टरलाई यहाँबाट यसरी दौडाउँदै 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 यति नै एंगल बनाउने गरी यसरी लगेर प्यारलल शिफ्ट गर्ने। अब यहाँ लगेर यसलाई एउटालाई मात्रै गरे हुन्छ, दुईटालाई गर्नुपर्छ भन्ने छैन, एउटालाई प्यारलल शिफ्टिङ गर्न पाइयो भने छ नि, यति नै यही डिरेक्सनमा यही नै योसँग प्यारलल हुने गरी यसरी हामीले भेक्टर ड्र गर्नु पर्यो है, भेक्टर ड्र गर्नु पर्यो। यो पोइन्ट एस पनि भयो, टी पोइन्ट भयो, यो भेक्टर के हुने भयो, बी भयो। ओके, अब टेल र टेल कनेक्ट गर्दा व्हाट इज एंगल formed by two vectors, that is the angle between vector A and vector B, parallel shifting,
प्यारलल सिफ्टिङ यहाँ काम लाग्यो। अब योसँग ठ्याक्कै प्यारलल छ कि छैन, अब यो फिगर बनाउँदा अलिकति नभएको छ, तर सपोज गर्ने त्यो प्यारलल सिफ्टिङ भएको छ, यसरी गएको छ, यो अलिकति उता ट्विस्ट भएको छ, अलिकति यता हुनुपर्ने। सो ठिकै छ, त्यो फिगर बनाउँदाखेरि चाहिँ आफूले याद गर्नुपर्ने कुरा हो। यसरी प्यारलल सिफ्ट गरेर हामीले दुईवटा भेक्टरको बिचको एङ्गल डिफाइन गरिन्छ। सो अर्को एउटा इक्जाम्पल हेरौँ है। यसरी माथि गएको भेक्टर मात्रै सिफ्ट गर्न पाइने हो र होइन नि, जुन पनि हामीले प्यारलल सिफ्ट गर्न जताको पनि घुमाएर ल्याउन सक्नुपर्छ। लेट सपोज एउटा भेक्टर यहाँबाट यसरी एक्ट भएको, अघिकै जस्तो भेक्टर बनाऊँ न, अघिकै भेक्टर यहाँबाट यसबाट टीमा गएको, यसलाई मैले भेक्टर ए भने, यसलाई भेक्टर ए भने है। अर्को भेक्टर थियो यो पोइन्टबाट यतातिर गएको है, र यो पोइन्टलाई पी भने मैले, यो पोइन्टलाई क्यू भने, पिक्यू, यो भेक्टरको नाम ए। यो दुईटाको बिचको एङ्गल निकाल्नु पर्यो। अब हेरौँ त, एउटा भेक्टर कहाँ माथितिर फर्केको छ, एउटा भेक्टर तलतिर फर्केको छ है। सो काम त गाह्रो, सो यही गाह्रो काम सजिलो तरिकाले गर्ने काम हाम्रो हो। अब सो यसलाई हामीले प्यारलल सिफ्ट गरौँ, यसलाई सिफ्ट गर्दै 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 ल्याएर सिफ्ट भनेको यता मात्रै जान्छ भन्ने होइन, यसलाई पछाडि लगेर यहाँ पनि हामीले यसको म्याग्निट्युड र डिरेक्सन बिगार्नु भएन, जता जता पनि हामीले चाहिँ घुमाउन सक्छ। यसरी घुमाउन चाहिँ पाइँदैन, यही भयो। सो यहाँबाट ल्याएर हामीले यसलाई प्यारलल सिफ्टिङ गऱ्यौँ भने यो पोइन्टलाई पी यहाँ ल्याएर टेलमा जोडिदिउँ। सो यो भेक्टर चाहिँ अब यसरी एक्ट हुने भयो, योसँग प्यारलल छ नि होइन, योसँग पिक्यूसँग प्यारलल छ, यो पोइन्ट पी भयो, यो पोइन्ट क्यू भयो, यो भेक्टर ए भयो। अब यसको एङ्गल बिचको चाहिँ सरी यो भेक्टर बी हो र यसको बिचको एङ्गल चाहिँ थीटा भयो, किन यो बाहिरको यो एङ्गल लिन हामी के हुन्छ, यो एङ्गल लिन पाइँदैन थीटाको भ्यालु। सो अहिलेसम्म हामीले भेक्टरमा के पढ्यौँ भने सिम्पल भेक्टरलाई एक्सप्लेन गर्नको लागि चाहिँ म्याग्निट्युड र डिरेक्सन दुवै हुनुपर्दो रहेछ कम्प्लिट इन्फर्मेसन दिनको लागि। सो भेक्टरको नोटेसन गर्नको लागि चाहिँ हामीलाई एरो चाहिँदो रहेछ विथ सर्टेन म्याग्निट्युड। सो त्यो हेड र टेलको पार्टको कुरो भयो, हेड र टेलमा जति चाहिँ एक्सप्रेस गरिन्छ त्यो चाहिँ म्याग्निट्युड हो, हेडले रिप्रेजेन्ट गरेको डिरेक्सन। अर्को नोटेसनमा चाहिँ लेटरमा ओभर एरो चाहिँ हामीले रिप्रेजेन्ट गरिन्छ। त्यसपछि डिफ्रेन्ट टाइप्स अफ भेक्टर। सो त्यसपछि हामीले पढ्यौँ यसको प्यारलल सिफ्टिङ र एङ्गल बिट्विन द टु भेक्टर्स, दुईवटा भेक्टरको बिचको चाहिँ एङ्गल कसरी निकाल्ने प्यारलल सिफ्ट गरेर। ओके, अब एङ्गलको अपरेसन चाहिँ जेनरल अल्जेब्रा जस्तो हुँदैन, एङ्गलको लागि चाहिँ छुट्टै रुल छ। दुईवटा भेक्टरलाई एड गर्नु पर्यो है, स्केलरको जस्तो 4 र 3 एड गरेर 7 दिँदैन, यसमा चाहिँ डिरेक्सनको पनि कुरा आउँछ। सो त्यो अर्को एडिसन अथवा यसको फर्दर अपरेसन अफ द भेक्टरको चाहिँ स्टडी गर्नको लागि हामी अर्को भिडियो लिएर प्रेजेन्ट हुँदैछौँ। सो अर्को भिडियो चाहिँ हेर्नको लागि नछुटाउनु होला। सो यो बेसिक कन्सेप्ट भयो, यो बेसिक कन्सेप्टबाट नै हामीलाई चाहिँ अब फर्दर भेक्टरको अपरेसनहरूको लागि चाहिँ हेल्प हुन्छ। सो सबै भिडियोहरू चाहिँ सधैँभरि हेर्दै गर्नु होला। यो भिडियो चाहिँ आज हामी यति नै गर्छौँ। सो अर्को भिडियोमा हामी अरू यसको फर्दर भेक्टरको चाहिँ स्टडी गर्छौँ। थ्याङ्क यू।